मुकुन्दस्य महात्मनः वीर्याणि नन्दवीर्यस्य श्रोतुमिच्छामहे प्रभो। भगवान को पावन चरित्र सुन्दै सुन्दै राजा परीक्षितले पुनः जिज्ञासा गर्नु गुरुदेव, अरू पनि भगवान श्रीकृष्णका पावन चरित्रहरू श्रवण गराइबक्सियोस्। ऋषिहरू पनि इच्छा गरिराख्नु भएको छ, किन राजा परीक्षित वरिपरि त हजारौं ऋषि मुनि हुनुहुन्छ नि त। इच्छा गरिरहनु भएको छ, किनभने सभाग्य तस्य गुणान् गृणीते करौ तत्कर्म करौ मनस्थ। त्यो नै वाणी सार्थक हो जुन वाणीले भगवानको गुणानुवाद गर्छ, नाम कीर्तन गर्छ, नामको जप गर्छ। तिनै हात श्रेष्ठ हुन् जुन हातले सेवा गर्छ। त्यही मन ठिक हो जुन मनले चिन्तन गर्छ भगवानको। तिनै कान उचित हुन् जुन कानले भगवानको गुणानुवाद सुन्छ। प्रत्येक अङ्ग भगवानको सेवामा लागेकै सर्वोपरि हो भनेपछि सुखदेवले भनिबक्छ, राजन म अहिले धेरै भगवानको चरित्र गाएँ, म तपाईलाई एउटा भगवानका भक्तको चरित्र गाउँछु जसको नाम हो सुदाम। उहाँको चरित्र वर्णन गर्छु। भगवान श्रीकृष्ण मथुराबाट उज्जैन शान्तिवन गुरुका पढ्न गएका बेला वनमा सवारी भएको थियो संहिता खोज्न। एकजना गरीब ब्राह्मणका बटु पढ्न भने हिँडेका पावा काँडो बिजेर रुँदा रहेछन्। भगवानले के भयो को हुनुभयो भन्दा मेरो नाम सुदामा हो, शान्तिवन गुरु पढाउनुहुन्छ अरे, पढ्न हिँडेको मेरा गोडामा काँडो बिज्यो, यस्तो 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 भयो भन्दा भगवानले अनायास त्यो काँडो निकाल्दै बक्सेर भगवानले हातेमालो गरेर ल्याइबक्सियो। आज उपरान्त तपाईँ मेरा मित्र हुनुभयो, मैले तपाईँलाई मित्र बनाएँ भनिबक्स्यो भगवानले। र गुरुकान ल्याउनु भयो। गुरुदेव मैले एउटा शिष्य थपेँ आज हजुरको, यिनको नाम सुदामा अरे, यसरी बाटा मुस्किल परेको छ, मैले त्यो काँडो निवृत्ति गरिदिएँ, मैले यिनलाई मित्र पनि बनाएँ भनिबक्स्यो। गुरुले भन्नुभयो, कृष्ण मित्र बनाउन सजिलो छ, मित्रको कर्तव्य निभाउनु चाहिँ कठिन छ है भनिबक्स्यो गुरुले। हजुरको कृपा भयो भने त पनि सफल हौला नि भनिबक्स्यो भगवानले। अब भगवानको त 64 दिनमा 64 कला विद्या पूर्ण भइगयो। भगवान फर्केर मथुरा आइबक्स्यो। सुदामाजीले धेरै दिन अध्ययन गर्नुभयो, आउनुभयो, एउटी सुशीला नामरी कन्या विवाह गर्नुभयो। सुदामाजी कस्तो भनेदेखि खाना लाउनका निमित्त केही पनि भिक्षा पनि नगर्ने, खेती पनि नगर्ने, उद्योग केही गर्दै नगर्ने। भगवानको कृपाले अलिकति कोठेबारी हुँदो, तीमा जति उब्जिन्छ त्यति खाने, अलिकति खायो, आधा पेट खायो, पानी पियो, बसो, हरिचर्चा गरिरहने, पत्नी पनि उस्तै थिए, बडा विचित्र के। अब बालबच्चा पनि थिए बिचराका घरमा। छोराछोरी चिची रुन्छन् पेट नभरिएर, आमा भोक लाग्यो भन्छन्। बाबुलाई देखेर सही पिर पर्दा आमालाई नै हो, पतिको मुखेर यत्रो यत्रो छ, छैन उद्योग केही पनि, अन्त बडो मुस्किल पर्यो। एकजना महात्मा भन्नुहुन्थ्यो, एक दिन भगवान कृष्ण नै भिक्षा माग्न भएर त्यहाँ गइबक्स्यो अरे क्या। सुदामाकै कुटीमा भिक्षा माग्न ब्राह्मण भएर गइबक्स्यो अरे त्यही अवस्थामा। अनि भिक्षाम देही भन्दा सुदामाजी कता जानुभएको थियो? ब्राह्मण देवता हाम्रा सुतक परेको छ भन्नुभयो। ए सुतक कहिले सकिन्छ? 10-12 दिन त होला नि भनेको। होइन हाम्रो सुतक सकिने खालको छैन, नसकिने खालको छ सुत भन्नुभयो। के भएर त्यसो शुद्ध भन्दाखेरि हाम्रो घरमा दरिद्र नाम गरेकी छोरी जन्मेकी छन्, दरिद्रता नाम गरेकी छोरी जन्मेकी छन्, तिनको सुतक कहिल्यै सकिँदैन। त्यो हाम्रो बारीमा बारीकाल रहन्छ, त्यसो हुँदा सुतक लागेको ठाउँमा दिनु हुँदैन भन्नुभयो। अनि हो त्यसो हो भन्दा यति भनेको मतलब तपाईँहरू कहाँ दरिद्र छ केही पनि छैन। अनि तपाईँका पछि त अघि पढ्न जाँदा उहाँ उज्जैन जाँदा भगवान कृष्णलाई साथी बनाउनु भएको अरे, कृष्णले नि साथी मित्र बनाउनु भएको अरे, भगवान कहाँ गएर केही मागे हुँदैन त भन्नुभएको छ ब्राह्मण बेचधारी भगवानले। हुन्छ हुन्छ, ए साथी हो नि उहाँको, साथी हो भगवान भने थिए कथा सुनौँ नि, तर साथी नभनेर छ। सुदामाले उहाँको नाम सुशीलाले भनेर छ। अन्त ब्राह्मण देवता फर्केर जानुभयो। यता
पति कहीँबाट आउनुभयो अन्त एक दिन होइन हजुरका त बाल्यकालका मित्र सुदामाजी श्रीकृष्ण भगवान् साथी हुनुहुँदो रहेछ, यो दुःख परे बेला केही मागेर ल्याए हुन्थ्यो नि, जाँदा हुँदैन थियो भनेको, मैले माग्न भक्ति गरेको होइन, भगवान्ले मलाई देखेकै छ। सुशीला त्यस्तो चाहिँ मलाई बुद्धि नसिकाऊ, माग्ने चाहिँ बुद्धि नसिकाऊ, म त निष्काम भक्त हुँ भन्नुभयो। ए माग्न भन्दा त नजानु हुने रहेछ भनेर के भन्नुहुन्छ भन्दा त केही दिनपछि भगवान्को दर्शन गर्न जाने होइन उहाँद्वारा कहाँ भन्नुभयो, दर्शन गर्दा जान्नु भन्नु भएन। जान्दा जान्दै अचेल साह्रै गर्मी छ, छाता छैन, केले ओढे जानु र अहिले बर्खा लागोस् न भन्नु। बर्खा लागेपछि अब जाने त भन्नु, बाटा पानी पर भिजाइहाल्छ नि, केले ओढेर जानु र भन्नु। फेरि अब हिउँद लाग्यो, अब जाने होइन भन्नु, बाटा ओढ्ने केही कपडै छैन, जाडो हुन्छ एकदम, टार्दै नि बहु सब प्रार्थना मृदु। धेरैपल्ट भन्दा भन्दा एक दिन चाहिँ भगवान्को दर्शन गरेर जा भन्दा नजान मलाई दोषको लाग्छ कि भएर हुन्छ नि त म जान्छु, भगवान्लाई लाने कसैले लाने के छ त सुशीला तिम्रा घरमा भनेको। अब बिचारीका घरमा मुसाहरू हुन्छन्, मुसा पनि जताततै अन्न भए पो मुसा खुसी हुन्छन् त, मुसाहरू हुन्छन्, केही छैन, हुन्छ म व्यवस्था गर्छु भनेर छिमेकी कहाँ पहिलोपल्ट एउटा सिल्भरको थाल लिएर माग्न जानुभयो। मेरा पतिदेव द्वारका गइबक्सन जारे केही छ उपहार लान दिनु न भनेको, गरिबलाई कसले के दिने, चिब्राका पनि कनिका दिएछन् एक मुठी, अर्का घरमा माग्दा अर्को मुठी थपे, अर्का घरमा चार घरमा 4 मुठी थपे, अलिकति हुन्छ नि यति भए भनेर लिएर जानुभयो। पोको पार्न खोजो, भक्तका घरमा त जे पनि भगवान्कै रूप हुन्छ क्या। उहाँको कपडाको भगवान्को नाम सहस्राक्ष, 1000 नेत्र, उहाँको कपडा पनि 1000 नेत्र, दुला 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 परेको 1000 नेत्र, पट्याउँदै पट्याउँदै दुला पोको पार्नुभयो, एउटा टुक्राले बाँध्नुभयो, सुदामालाई दिनुभयो। सुदामाजीले एउटा धोती तल ओइर लाउनु भएको छ, माथि त्यही ओढ्नु भएको छ आधा, अनि त्यो पोको यसो काखमा च्याप्नुभयो, एउटा लोटा छ बिहान नुहाउने, अब भोलि फेरि लौटी चाहियो नि त, धोती त त्यहीँ राखेर गर्नुहुन्छ, लौटी लाएर सुत्नुहुन्छ, बिहान उठ्नु आयो र त्यही धोती लायो सकिगयो। त्यसो गरेर हिँड्नुभयो बाटोमा, हिँड्दा हिँड्दा एक रातको बाटो हिँडेपछि त महाराज एक दिनको बाटो हिँडेपछि त बाटा यसो रुखा बेदा बस्नको झुप्पिक्क निधाउनु भएको छ। भगवान्ले विचार गरिबक्स्यो, सुदामा त आइपुग्दैन नि हत्तपत्त, जाऊ जाऊ गरुड, निधाकै बेला जुरुक्क बोकेर द्वारकाको बगैँचा सुताइदेऊ न। हिँडेर त त्यो आइ नै पुग्दैन, 6.25 किलोमिटर छ द्वारकाबाट सुदामापुरी। त्यो द्वारका महात्मा गान्धीको उहाँको कोटिया, महात्मा गान्धीको महल र कोटिया वारिपारि बिच बाटो छ, 6.25 किलोमिटर छ। अन्त त कसरी पुग्ने र, त्यस हुनाले गरुडजीले लगेर हर उठाएर लगेर द्वारका बगैँचा सुताइदिनु भयो। ओइ केटाकेटी अलपत्र निधाउँदा आमाले लगेर जुरुक्क बोकेर ओछाना सुताउँछन् नि, बच्चै थाहा पाउँदैन, त्यस्तै गरी पुर्याइदिनु भयो। उहाँ पुग्नुभयो, बिहान उठेर हेर्दा द्वारका लेखेको छ, तत्र सुप्त इह प्राप्त सर्वथा नूतने गृह स्वप्नदृष्ट उता हो श्वेत करुणावधारेर मम। मैले वहाँ सुतेको थिएँ रुखा बेदा, यहाँ आइपुगेँ, म सपना देख्दैछु कि भगवान्को कृपा भयो त। ए भाइ यो ठाउँको नाम के हो भन्दा द्वारकापुरी हो भने, यो घर कसको श्रीकृष्णको, त्यो घर कसको श्रीकृष्णको, यो घर कसको श्रीकृष्णको। 16,108 त महलै छन् उहाँका। जुन पनि भन्छन् कुनमा जाने हो। एकजना सज्जनले भने हजुर त रुक्मिणीका महलमा जानु नि भने, अनि रुक्मिणीका महलमा जान लाग्दा भगवान्ले थाहा पाइबक्स्यो। अनि ती द्वारपाललाई भनिबक्स्यो, ए द्वारपाल परीक्षा लिनु है त्यो ब्राह्मणको, सुन चाँदी अन्न वस्त्र जे लिन्छन् दिनु र पठाउनु, जति लान सक्छन् बोक्न सके जति दिनु। अनि केही लिएछन् भने त्यसपछि विचार गर्नुलाई भनिबक्स्यो। जानुभयो, गेटमा पुग्ने बित्तिकै अनि को हुनुभयो भन्दा म ब्राह्मण हुँ, सुदामा ब्राह्मण, सुदामपुरीबाट आएको। किन? श्रीकृष्णको दर्शन गर्न। दर्शन त पाइँदैन, के छ तपाईँलाई अन्न वस्त्रको इच्छा छ भने लिन सक्नुहुन्छ, तपाईँ कति लान सक्नुहुन्छ? छैन आवश्यक, सुन चाँदी छैन आवश्यक, केही लिन्न भन्नु, बिल्कुलै लिन्न। अनि भगवान्सँग नाता के छ त भन्दा त सँगै पढेको गुरुकुलमा हामी साथी हौँ भन्नुभयो। त्यस्ता साथी कति भयो भाइ नि, दर्शन कहाँ पाइन्छ त भनिबक्स्यो। भने ती द्वारपालले मेरो एउटा अर्को पनि त भगवान्सँग नाता छ नि भन्नुभयो। के नाता छ भन्दा मेरा साडु भाइ परिभक्षण छ भगवान् भन्नुभयो। साडु भाइ समुद्रबाट कसरी साडु भाइ त तपाईँ त गरिब ब्राह्मणका भन्दा त समुद्रबाट दोडी कन्या प्रकाश भएका थिए। एउटी लक्ष्मी, एउटी दरिद्रा दिदी हुन्, लक्ष्मी बहिनी हुन्। दरिद्रा मैले बिहे गरेको छ, बहिनी लक्ष्मी उहाँले बिहे गरेको छ। बहिनी बिहे गर्ने साडु भाइ हुन्छ, दिदी बिहे गर्ने साडु भाइ हुन्छ। त्यसो त मेरो साडु भाइ हो नि उहाँ।
भनेपछि त अब नफर्किने भयो भनेपछि भित्रबाट भगवान्ले थाहा पाएर आइबक्छ त भगवान्ले अङ्कमाल गरिबक्यो सुदामाजीलाई। सुदामाजीको त दशा देखेर भगवान्को नेत्रबाट टप टप आँसु आँसु पास झरे। मेरो भक्त यस्तो दुर्दशा नि भनेर सुदामाको मायाले भन्दा पनि सुशीलाको मायाले भगवान्ले आँसु झरे क्या। किन सुशीलाको त बिहालै थियो नि, छोराछोरी चिची रुन्छन्। कति दुःख होला बिचरीलाई। एउटा साडी बिहेका दिन लगाइदिएको किनिदिएको साडी अरे त्यसैलाई बोथर्दा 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 कति उसमा कहाँ कहाँ भनेका छन् त कविहरूले, सधैँ तुन्दा तुन्दा पतरी सरी भइगयो साडी तनकी, कति तुन्नु मैले तबला पुगे गएको मनकी एक मनकी। यो साडी तुन्दा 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 एक मनकै भइसक्यो, कहिले तुनेर सक्नु भन्नुभएको भने जस्तै त्यस्तो छ। उनको दया लाग्यो भगवान्लाई, भगवान्लाई दया लाग्यो, भगवान्ले त्यसरी लिएर गएर सिंहासन राख्यो भगवान्लाई। अब सुदामालाई ठ्याक्कै आफ्नै सिंहासन। अनि रुक्मिणी जल ल्याऊ पाउ धुन्छु भनिबक्छु। रुक्मिणीले जल ल्याउनु भयो, सुनको थाल ल्याउनु भयो। देखि सुदामा कि दीन दशा, करुणा गरिके करुणा निधि रोय, पानी परातको छुयो नहीं, नैनन के जल सो पगधोय। सुदामाको दशा देखेर भगवान्का नेत्रबाट टप टप आँसु झरे। भगवान्का नेत्रले नै जल प्रक्षाल भए। जलले चरण प्रक्षालन गरिबक्स्यो, चरणमा शिर धारण गरिबक्स्यो भगवान्ले। अनि चन्दन लगाइदिबक्स्यो, राम्रो धोती मलमलको रेशमी धोती पारिदिबक्स्यो भगवान्ले। मिठो भोजन गराइबक्स्यो। ढल्केर बसेपछि अनि गुरुकुलका चर्चा सुरु हुन थाले। हामी गुरुकुलमा पढ्दाखेरि एक दिन ठुलो पानी पऱ्यो, पृथ्वी डम्माडम्मी भरिन्। हामी गुरुकुल आउन सकेनौँ, दाब्रा लिन गएका थियौँ। कसैले चना खाएको कुरा गर्छन्, भागवतमा लेखा छैन। हामीलाई गुरु महाराजले त्यस्तो कथा नभन्नु भन्नुभएको छ। त्यो बिल्कुल गलत कथा, यो रसाभास हुन्छ यो प्रसङ्गमा भनिबक्सेको छ। र बिहान गुरुजी हामीलाई खोज्दै खोज्दै जाँदा डक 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 कामेर उखा बेदा बसेका थियौँ हामीहरू। अनि बाबु मेरो लागि तिमीहरूले यत्रो कष्ट उठायौ हो कि तिम्रो विद्या कल्प कल्पान्तर जीवित रहोस् भनेर गुरुदेवले आशीर्वाद दिइबक्स्यो। तपाईँलाई याद छ नि भनेको याद छ। अनि उताबाट आएर विवाह गरियो कि गरिएन त भन्दा गरियो। बालबच्चा छन् के छन्। ए त्यसो भए त मलाई के पठाइदिनु भयो त। त्यस्ता अवस्थामा पनि हेर्नु त भगवान्को लीला चाहिँ कति विचित्र भने मलाई के पठाइदिनु भयो त भनेपछि जे भयो नि भगवान्लाई अर्पण चाहिँ गर्नु पर्ने रहेछ है। जे छ आफूसँग जस्तो सामर्थ्य छ आफ्नो, अब धेरै चाहिँ नपर्ने त्यस्तो अवस्था नि के पठाइदिनु भयो त। त्यो सुशीलाले कमिना खोल्नु कहिलेका खोल्नु जाँदै भगवान्ले देखिबक्सेका थिए। त्यो पोको पार्दै देखिबक्सेका थिए। त्यो ती कनिकाका जति दाना छन् नि त्यतिमा सुशीलाको मन भरिएको त हेर्नु। हे प्रभु, हे दयालु, कृपा गरिबक्स्यो, यो दरिद्र त जाओस्, ईश्वर से लगाऊँ खान दिन पाऊँ, पतिलाई आगाउँ खान दिन पाऊँ भनेर रुँदै रुँदै बिचारले पोको पार्नु भएको थियो। साह्रै दुःख थियो सुशीलालाई, साह्रै दुःख थियो। त्यसरी ती बिचरा ती कनिका त आँसुले भिजेका थिए, सुशीलाका आँसुले। भगवान्ले त्यो कण कण देखिबक्सेको छ हेर्नु। भगवान्ले त्यो ग्रहण गर्नै पर्छ। अनि के पठाइदिने भयो मलाई भन्दा त चुप लाग्नु ढाँट्नु त भएन। के पठाइदिनु भयो त भगवान्ले। ए भाउजूले मलाई भन्दाखेरि अब छैन भनौँ भने ढाँट्नु भएन, छ भनौँ भने त्यो पहिले कस्तो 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 भगवान्ले पकवान भोजन गराइबक्स्यो। थोत्रे टालाका ती मियासाका कनिका कसरी देखाउनु नभोलि घोसे बन्ड लाउनु भयो। तैपनि यिनलाई त्यो कनिका देखाउन गाह्रो भयो भनेर भगवान्ले भनिबक्स्यो। आहा पत्रम पुष्पम फलम तोयम यमे भक्त्या प्रयशति तदहम भक्त परितमस्नामि प्रेतात्मनः। एउटा तुलसी पत्र, एक आचनी जल, एउटै थोगो फल फुल, एउटा फल मलाई प्रेमले अर्पण गरे म प्रसन्न हुन्छु भनेको त्यो कमिनेका देखाउने केही बिग्रिँदैन भन्दा पनि उहाँले देखाउँदै देखाउनु भएन। अलि नराम्रो लाग्यो अरे क्या भगवान्लाई। किनभने त्यो कनिका नखाउन्जेलसम्म सुशीलाको दुःख जाँदैन हो नि। वास्तवमा हेर्नु हामीहरू पहाड पाखरामा हुन्जेल कति कमजोरी थियो, कति दुःख थियो। यहाँ आएपछि सत्सङ्ग मिल्यो, भगवान्को भक्ति केही न केही गरियो, सर्वेश्वर भगवान्को सेवा गरियो। अहिले आनन्द छ सबैलाई, सबैको घरभरि भराउ छ। केही काम नगरे पनि कसैको चुलो खाली छैन, कसैको शरीर नाङ्गो छ। आनन्दले आफ्नो योग्यता अनुसारको सबैको व्यवस्था छ नि त। सबै भगवान्को कृपा हो, भगवत भक्तिको कृपा हो। यो विराट नगर त कस्तो भने भगवान् कृष्णले टेकेको ठाउँ हो क्या यो।
यहाँ आइसकेपछि यहाँ दुःख हुँदैन। यहाँ यो भगवानको पवित्र भूमि हो। पाण्डव जस्ता परम भक्तले बसोबास गरेको ठाउँ हो यो विराटनगर। त्यसो हुनाले त्यस्तो आनन्दमय भयो। अनि स्वयं जार किमिदम इति पृथुको तण्डुला, यो के हो त काखे पनि खोइ भएन, आफै झिकी बक्स्यो अरे क्या भगवान्ले। फर्स्टै तानी बक्स्यो, यशोदामा लाजाले बुतुक्क हुनुभयो, खोली बक्स्यो अरे भगवान्ले त पोको। एउटा नेपालीमा श्लोक भन्छन् क्या, रुक्मिणीले भन्नुभयो अरे उहाँको प्रेमी भगवान्ले भन्नु त्यो कुन गठरी के को पोको सौगात गरुका, ठुलो सौगात ल्याएको म हेरौँ अनिवार्य। रुक्मिणीले के चिन्छेउ तथापि तिमी खान्छेउ र कनिका, तिमीले यस्ता कनिका कहिले खाएकी छौ देखेकै छौ, यहाँभित्र के प्रेम डुबेको छ, कति आँसु भिजेका छन्, तिमीले चिन्छेउ र चिने राजाकी छोरी हो त खान्छेउ र कनिका, छियाई त्यस्तो खाने कसरी कसरी खाने, यसरी गदगदे पनि एक मुठी झिकेर फक्क मुखमा राखी बक्स्यो भगवान्ले। म्या लाग्ला त्यो कनिकाका त्यो म्या हुन्छ नि चिउरामा, लागोस् भगवान्ले भन्नु, म पनि त्यसो भए म पनि लिन्छु भन्दा दिन्नमा पनि भगवान्ले चटक्क खोसेर दिइबक्सेन। आनन्दले महाराज एक मुठी ग्रहण गरिबक्स्यो, अर्को मुठी पनि आँट्दा च्याप्पै रुक्मिणीले हात समाउनु भयो अरे। एक मुठीले विश्वको सम्पदा पुग्यो, अर्को मुठीले त मैले नै दासी बन्न जानुपर्छ। कोही कोही कथावाचक चाहिँ के भन्नुहुन्छ यहाँनिर भने, बाहुनको त केही बुझिँदैन है प्रभु। बाहुनको त बल्ल राजाको एउटा बाहुन आएको थियो, 3 बाबु नापले निउले 3 लोक नापे अरे। बाहुनको त यस्ता झत्ते मत्ते भएर आएको हुन्छन्, कुरो बुझ्दैन भनेपछि नराम्रो लाग्यो अरे क्या भगवान्ले। आफ्नो मित्रले त्यसो भने देखेर, हो रुक्मिणी हो बाहुन त्यस्तै त हुन्छ नि त, तिम्रा बिहेको चिठी ल्याउने बाहुन पनि त्यस्तै थिए भने बक्स्यो अरे। राजाले भुतुक्क भएर नभनेको मतलब ती बाहुन नआउँदा हुन्छ तिमी मेरा घर आउने थिएनौ अनि मेरो मित्रको निन्दा हुने थिएन भन्ने कुरा आयो नि त। तिम्रो चिठी ल्याउने बाहुन त्यस्तै छ भनेपछि राजाले भुतुक्क हुनुभयो। त्यसरी आनन्दले सबैलाई बाँड्नुभयो, उहाँले विभोर हुनुभयो, रुक्मिणीले पङ्खा गर्नुभयो, भगवान्ले वार्तालाप। ती भाइ भारदार मन्त्रीमण्डल छक्कै परेका, ए रामा के पुण्य कर्म गरे होला नि यी ब्राह्मणले, नुनम बतैतनमा दुर्भग छ दरिद्र, यस्तो कहाँबाट भयो होला भनेर भन्छन्। आनन्द भयो, भोलिपल्ट भयो, अब नुहाइदाइ नित्य कर्म भयो, तर धोती फेर्नु भएको छ, हिँड्ने बेला भयो। अब भगवान् सुदामाको मनमा छ अरे भगवान्ले केही दिइबक्स्यो भने सुशीला लगिदिउँला भन्ने छ अरे। भगवान्को मनमा चाहिँ केही माग्नु भएको छ दिउँला भन्ने छ अरे। भक्त र भगवान्को दुइटैको हट हेर्नु, दुइटैको हट, न सुदामाले माग्नु न भगवान्ले दिइबक्स्यो, भित्रभित्रै लडाइँ पो छ। आखिरी प्रभु म जाउँ है, हस् के भनिदिनु सुशीलाले, जय जमुनाजी कि भनिदिनु, जय श्रीकृष्ण भनिदिनु। आखिर अलि पर पुरानो पुगी बक्स्यो। कथावाचकले भनेको सुनेको मैले, भगवान्ले त्यो सुदामाले फेरेको पुरानो धोती सुकाउनु भएको त्यो पट्याएर बोक्नु भएको छ बाटामा जाँदा, मित्रजी त्यो धोती तपाईँको, यो धोती तपाईँको भएर सोधिबक्स्यो भगवान्ले। भनेको त्यो फिर्ता गर भन्ने अर्थ लाग्यो नि, पुरानो धोती फेरेर नयाँ फिर्ता गर्नु भगवान्को। त्यति गर्दा पनि सुदामाले नराम्रो मान्नु भएन। ल भइगयो, यहाँ हुन्जेल त हिँडेपछि के भन्दै जानुभयो त, मान्छे पाहुना आएर फर्केर जाँदा अलिपत्र जान्छन्, गेटबाट उता चाहिँ बिलिक्क फर्के हेर्छन् क्या, घरका मान्छे फर्के के भन्दै भन्दै जान्छन् अरे क्या। के नै गफल आउँथे देखियो यस्तै तर छ नि भन्छ अरे कोही कोही, होइन गजबै रहेछ हो, बडा स्वागत सम्मान गरे, होइन पाहुना भनेको हामी त हो नि, देवलबाट आउने होइन, एक थोक मान्छे नबोली छोड्दैन अरे क्या। के भन्दै जानु, यत्रो घटना भयो। सुशीलाले माग्न पठाएको रिताको रित्तै पुग्नु पर्यो, एउटा रेशमी धोती फिर्ता भयो, के भनेर जानुभयो त भन्दा त सुदामाजी के भन्नुहुन्छ आफूलाई, क्वाम दरिद्र पापेयान कृष्ण श्रीनिकेतन ब्रह्म बन्धु रीति स्माहम भाव्याम वर्णमित, म गरिब ब्राह्मण कहाँ, लक्ष्मीपति भगवान कहाँ, मलाई अङ्कमाल गरिबक्स्यो, आफ्नै सिंहासन बसाइबक्स्यो, रुक्मिणीले पङ्खा गर्नु मलाई धन्य हो प्रभु, मलाई किन धन दिइबक्सेन भगवान्ले। सुदामाले फेरि भजन गर्दैन राम्ररी भनेर अभिमान आउँछ, नदिइबक्सेको ठिक्क गरिबक्स्यो भन्दै भन्दै जानुभयो। उहाँ पुग्दा त छैन कुटी, ओ गगनचुम्बी महल छ, हात्ती घोडा वैभव छ, होइन यी माग्न जाँदा यस्तै हुँदो रहेछ, कसले हाम्रो कुटी भत्काएर महल बनाएछ, राम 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 भनेर कि होइन त गाउँ यो झुक्किए त भन्दा होइन, पिपलको रुख यिनीहरू त त्यही हो त भन्दै जाँदा माथिबाट ए कता हिँड्नु भएको, हाम्रो घर त यता हो त भने, सुन्दरी जगजगी गहनाले भर्या भा कि हेर्दा सुशीला तिमी, हजुर खतर खोतर तल आउनु भयो, यता हो भने लिएर गएँ।
त्यो लचकदार आसनमा बस्नुभयो, वैभव हेर्नुभयो। के भन्नुहुन्छ भन्दा मेरो भगवान मेघ जस्तो भइबक्सन्दो रहेछ। धेरै दिन पानी परेन भने ठुलो पानी राति पर्छ अरे क्या, किसानको अगाडि लाज हुन्छ अरे मेघलाई। के भन्लान् किसानले भएर, रातभरि पानी परे त खेत भरिन्छ, बिहान उठेर कोदाल लिएर निक्लिन्छन्। त्यस्तै सुदामालाई केही दिउँ जस्तो त लाग्यो अरे भगवानलाई, तर अझै रमिता हेरिबक्छ, कति हेर्नुपर्छ हजुरले भन्ने हुन् कि भएर उहाँले केही पनि भन्न सक्नु भएन, भगवानले दिन सक्नु भएन र मेघ जस्तो भएर राति दिइबक्स्यो। हे सुदामा, तैँले पहिले जस्तै भक्ति गर्नुपर्छ, त्योभन्दा नि बढ्ता गर्नुपर्छ, किन व्यवस्था राम्रो भयो भएर पहिले भन्दा पनि अधिक भक्ति गर्दै गर्दै आफ्नो जीवनलाई सुदामाले भगवत धाम पति पत्नी दुवै पुर्याउनु भयो। आनन्दको प्रसङ्ग एकपल्ट भगवान द्वारका रहँदै गर्दा खगरा सूर्यग्रहणको प्रसङ्ग आयो अनि भारतवासीहरू सबै कुरुक्षेत्र पुग्नुभयो। उहाँ कुरुक्षेत्र सूर्य कुण्डमा स्नान गर्नुभयो। परशुरामले बनाएका कुण्डहरू छन् त्यहाँ। यता ब्रजवासी जानुभयो, उता हस्तिनापुरवासी पनि गए, युधिष्ठिरहरू द्वारकावासी जानुभयो। अनि उहाँ पुगेपछि सबैजना भेट भयो नि त, गोपीहरू पनि जानु भएको छ अरे। सबैजना जानुभयो अनि आपसमा ऋषिमुनिहरू जानुभयो। अनि एक आसमा वार्तालाप भए, चर्चा भए, तपाईँहरू भाग्यशाली हो, धन्य भगवानको दर्शन पाउनुभयो भन्नुभयो। कुराकानी हुँदै गरे। गोपीले चाहिँ हेरेर भगवानलाई दर्शन गरेर आँसु खसाउने, हे भगवानलाई प्रभु हजुर गएपछि आइबक्सेन, बार आँसु खसाएछ। अनि भगवानले गोपी हो, मैले तिमीहरूलाई छोडेर आइगएँ, मैले के गरिदिनुपर्छ, लु जे माग्छौ तिमीले म तिमीलाई त्यही दिन्छु भन्दा गोपीहरू कति मिठो शब्द भन्नुहुन्छ भने हेर्नु, आउस्तते नलिन नाम पदारविन्दम योगैश्वर्य हृदि विचिन्त्य मगाध बोधै संसारकूपपतितो तरणावलम्बम गेहञ्जुषाम विमना सुधिया सदानः। हे भगवान, हे कमलना भगवान, हजुर गहिरो इनारमा झरेको प्राणीलाई उद्धार गर्न सिँढी चाहिन्छ नि। यो अन्धकारमय संसारमा हजुरका चरण कमल उद्धार गर्नका लागि सिँढी हुन्। हजुरका चरण कमलले हाम्रा हृदयमा चरण कमल सिँढी बनेर बसिदिउन्। हजुरका युगल चरण कमललाई कहिल्यै नभुलौँ, तिनै चरण कमलले हाम्रो उद्धार हुन्छ। हजुरलाई नभुलौँ भने वास्तवमा चाहना गर्ने भनेको भगवानको चरण कमलको चिन्तन र नाम जप हो। भगवानको नामको रटन भगवानका रूपको चिन्तन हो। अर्थ भन्ने हो सबैभन्दा ठुलो सम्पत्ति त्यही हो। त्यसैले गर्छ सबै त परिपूर्ण बनाउँछ। त्यसैले हामी त्यो मरिहत्ते गर्छौँ, मरिमेट्छौँ है। बिचरा बिहानदेखि बेलुकासम्म कोदालो खन्ने व्यक्तिले 700-800 रुपियाँ पाउँछ, मरिहत्ते गर्छ। अब एउटा सिग्नेचर गर्नेले दिनको कति पाउँछ? एउटा एक आवृत्ति रुपैयाँले पनि 1500 रुपियाँ लिएर 2000-2500 रुपियाँ लिएर आउँछ भनेपछि त दुखाली मात्रै त कमी रहन्छ नि त। उसले त दिनभरि कोदालो खन्छन्। त्यसो हुनाले भगवानको चरणको चिन्ता नै सर्वोपरि सम्पत्ति रहेछ महाराज। त्यसरी सबैजना भेला हुनुभयो। द्रौपदीले भगवानका पत्नीलाई सोध्नुभयो कसरी कसरी विवाह गर्नु। भगवानले भन्दा सबैले आफ्नो आफ्नो विधान बताएर भगवानका दासी बनौँ भने 16,100ले चाहिँ ब्रजमा गएर ब्रजको उपासना गर्न पाऊँ भने सबैजनाले ऋषिमुनिहरूले भगवानले ऋषिमुनिको महिमा वर्णन गरिबक्स्यो। न हेमयानि तीर्थानि न देवामृशिला माया ते पुनन्तुरु कालेन दर्शनादेव साधव। गंगा जल देवता हुन्, कोशीको जल देवता हुन्, यमुना जल देवता हुन्, शिवलिङ्ग शालिग्राम भगवान अर्चा विग्रह सबै देव स्वरूप हुन्। धेरै दिन सेवा गरेर पवित्र गर्छन्। सन्त महात्माको चाहिँ दर्शनले नै पवित्र हुन्छ। दर्शनले तपाईँ त दर्शन दिने नै पवित्र गर्नुहुन्छ भनिबक्स्यो भगवानले। ऋषिहरूले पनि भगवानको राम्रो स्तुति गर्नुभयो भगवानको। अनि ऋषि मुनिहरूसँग प्रश्न गर्दा वसुदेवले प्रश्न गर्नुभयो के गरी कर्मको शान्ति हुन्छ भन्दा देवऋण ऋषि पितृऋणबाट इन्द्रिणमा लिएर जन्म लिएको हुन्छ व्यक्तिले। वसुदेवजी तपाईँले ऋषि ऋण तिर्नुभयो विद्या अध्ययन गरेर, पितृऋण तिर्नुभयो सन्तान उत्पन्न गरेर, एउटा ऋण बाँकी छ यज्ञ गर्नुहोस् भनेपछि त्यहीँ आएका ब्राह्मणहरूलाई ऋषिहरूलाई वर्ण गरेर वसुदेवले यज्ञ गर्नुभयो।
ठुलो यज्ञपछि पूर्णावती भयो, वर्षा ऋतु आयो, सबैजना फर्किन लाग्नुभयो। द्वारका आएपछि त वसुदेव देवकीले त चन्दन फुल माला लिएर कृष्ण बलरामको अगाडि जानुभयो अरे छेउमा। अनि के गर्न आँट्नुभएको भने तपाईँहरू भगवान हो, पूजा गर्न आएका। आमाले छोराहरूलाई अनि किन भन्दा त हामीले ऋषि मुनिहरूले द्वारका भनेको सुन्यौँ, कुरुक्षेत्र भनेको सुन्यौँ, तपाईँहरू त यस्ता यस्ता भगवान हुँदो रहेछ भनेको। अनि के गरिदिनु पर्यो भगवानले, के गरिदिनु पर्छ भन्नु नि त, भगवानले गरिदिन्छन् भनेको त। देवकीले भन्नु तपाईँले गुरुकुलमा बसेको बेला पढेर आउँदाखेरि गुरुपुत्रले मरेका गुरुपुत्र दक्षिणाको रूपमा लिएर फर्काएर दिनुभयो अरे, कंसले मारेका मेरा 6वटा छोरा पनि ल्याइदिनु पर्यो भन्नुभयो। अनि 2 दाजुभाइ रथमा चढेर हर सुतल लोकमा जानुभयो र बलिराजले स्वागत सम्मान गरे। उहाँले बलिराजाले अर्पण गरे, जति जति उमेर भएको थियो ती सबै नेपालले ठुलो स्वागत गरे बलिराजाले। र आनन्दले ल्याइसकेपछि देवैका बक्सबाट दुधको धारा भएको भगवानले पान गरेको उच्छिष्ट प्रसादित पान गर्नुभयो उहाँहरूले। र अनि त दिव्यहरू धारण गरेर परिक्रमा गरेर जानुभयो, देवलोक जानुभयो। यी मरीच ऋषिका उर्णापत्नी जन्मेका 6 भाइ थिए। ब्रह्माजीको तिरस्कार गरे, ब्रह्माजीले श्राप दिएर 2 जन्म जन्मिँदै मर्दै गर भनेका थिए। 1 जन्म हिरण्यकशिपुका छोरा भएर जन्मिँदै मर्दै गरे, 1 जन्म वसुदेवका पुत्र जन्मिँदै मर्दै गरे, सापबाट मुक्त भएर दिव्यलोक गए। त्यहाँ त्यस प्रकारले। र यहाँ अर्जुनले सुभद्रा हरण गरेको पनि पावन प्रसङ्ग छ। भगवानलाई अर्जुनलाई सुभद्रा दिन मन थियो, बलरामलाई चाहिँ दुर्योधनलाई दिन मन रहेछ क्या, आफ्नै चेलालाई। भरे भगवानले मौका गरिरहेको छ अर्जुनलाई एउटा श्राप लागेको थियो। कस्तो श्राप थियो भने नारदजीले व्यवस्था गर्नुभएको थियो, द्रौपदी 5 भाइकी एउटी पत्नी हुन् नि। 1 वर्ष युधिष्ठिरलाई पति मानेर बस्ने, त्यतिखेर सबै 3 भाइले भाउजू मान्नुपर्ने। अर्को वर्ष भीमसेनलाई पति मानेर बस्नुपर्ने, युधिष्ठिरले भाइ बुहारी, अरूले भाउजू मान्नुपर्ने। त्यसरी नम्बर बाई नम्बर बस्थिन्। एउटी 1 भाइका साथमा द्रौपदी बसेको बेला अर्को भाइ त्यो कोठामा पस्यो भने मृत्युदण्ड दिने व्यवस्था थियो। एक दिन युधिष्ठिरका पत्नी भएर बस्नु भएको थियो द्रौपदी, एकजना ब्राह्मणको गाई मार्न भनेर कसैले लगेछ, बचाइदिनुहोस् भन्दै ब्राह्मण आए अर्जुनलाई। अर्जुनको धन युधिष्ठिरको कोठा राखेको रहेछ। त्यतिखेर द्रौपदी र युधिष्ठिर एकान्त बस्नु भएको रहेछ। अब जाउँ भने भाउजूसँग हुनुहुन्छ, नजाउँ भने गाई बत्ती हत्या हुन लाग्यो, धनु त त्यहाँभित्र छ नि त। आँखा उँधो घोसे मुन्डा कुद्दै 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 गरेर नहेरिकन फुत्तै धनु झेकेर त्यो कसैलाई वध गरेर अनि गाई फर्काएर जिम्मा दिनुभयो र उसलाई मृत्युदण्ड दिनु दाजु भन्नु। किन भन्दा त मैले यसरी उल्लङ्घन गरेँ नारदजीको आज्ञा, 2 जना बसेको बेला जानु हुँदैन थियो, गएँ भन्दा तेर्का तिमी भाइ हो, हामी दाजु भाउजू त माता पिता जसै त हो नि भन्ने युधिष्ठिरले। त्यसरी धर्म उल्लङ्घन हुनै सक्दैन। धर्म त धर्मै हो, नियम नियमै हो, दण्ड दिनै पर्छ भनेपछि अनि नारदजी टुप्लुक्क आइपुग्नुभयो। यसो गर्नु, आफूभन्दा सानालाई घरबाट निकाल्नु मृत्युदण्ड बराबर हुन्छ। यो अर्जुनलाई घरबाट निकाल्देऊ 1 वर्षका लागि भनेपछि कहीँ नभएको फटा बदमास दाजुभाउजू भाषामा एक्लैमा आउने निक्ले मुन्टिहाल्यो। यहाँबाट 1 वर्ष आउँदैन आइज जाइजा भनेर हकार दिनुभयो। अनि मौका परमा ठक्क सन्यासी महात्मा भएर अनि घुम्दै द्वारकापुरी बस्नुभयो। अर्जुन जानुभयो। अर्जुन भगवानले चिनिरहेको छु, बलरामले चिन्नु भएन। अहो कति राम्रो सन्यासी आउनुभयो, भोजन गराउनु पर्यो भनेर अर्जुनलाई ल्याएर भोजन गराउनु भयो। भगवानले कान फुक्नुभयो, ए सुभद्रा यही मौका लैजाऊ है, हरण गरेर। बलरामले उनलाई दिन्छु भनेको छन् हाम्रा दाजुले दुर्योधनलाई, सुभद्रालाई पनि अर्जुनले लग पनि कुद्नु नि, यहाँ हात गर्लिस् नि भन्नु पर्यो। एउटा रथ ठिक्क पारिदिएको थियो, रथ चाहिँ सुभद्राले हाँक्ने भनेको थियो। फेरि तरिका मिलाएर हाँक्न सिपालु थिइन्। अनि भगवानले 1 जोर कपडा ठिक पारिदिएको थियो। त्यो कपडा छेत्रीको कपडा, किन अब त्यो सन्यासी बेसले त हुँदैन त, साधुले हरण गर्न हुँदैन, दोष लाग्छ। अर्जुनले द्रौपदी पस्किँदै थिइन्, पस्ने गरेर बेलामा आँखाको समेत यति भएर कुदाउने भन्ने कुरा भयो। अनि ठिक्क समय भयो, कपडा लाउनु भयो, उनले रथ हाँकिन्, अर्जुन चढे घोडा लगे। ए लो त्यो सन्यासीले त लगो सुभद्रा लगो भने, त्यो त कहाँ छेत्रीबाट सन्यासी होइन रहेछ भने बलरामजीले बाण लिएर एकदमसँगले यसलाई नमारी छोडिदिने भनेर बलरामजी त आफ्नो हलमुस लिएर आँटिहाल्नु भयो। भगवानले भनेको हो, हामीले चाहिँ कति अर्काका छोरी त्यसै गरी ल्याएका छन्, पहिले हामीले ल्याएका फिर्ता गर्नु पर्यो नि। हाम्रो बहिनीले भने एउटा अर्जुन लगो भन्दैमा रिसाउने हो,
ए तेरो विचार छ दियो तैँले दिएको अब के त अर्जुनलाई दिन मिलिहाल्छ भनेपछि बोला त बोला किन भाग्छ त भन नि बोलाएर फेरि अनि दाइजोका साथ पठाइदिने भयो त्यसरी हरण गरेको प्रसङ्ग छ महाराज यो दुईजना भक्त थिए जनकपुरमा बहुलास राजा जनक र सूर्यदेव ब्राह्मण साह्रै भक्त थिए द्वारकामा कृष्ण भगवानको भक्ति गर्थे भगवानको दर्शन गर्न जानै फुर्सदै भएन क्या सेवा गर्ने कोही छैन आज भन्नु भ्याउँदैन भोलि भन्नु भ्याउँदैन भगवानलाई दया लाग्यो मै जानु पर्यो दर्शन दिने भएर भगवान महाबाट ऋषिमुनिका साथमा हिँडिबक्स्यो नारद ऋषिहरू सुखदेवजी भन्नुहुन्छ म पनि थिएँ भन्नु त्यो यात्रामा त म पनि गएको थिएँ अरे सुखदेवजी जिन्दगीमा 3 पल्ट गाउँमा आएको कथा छ एकपल्ट पिताजीसँग भागवत पढ्न आउनुभयो एकपल्ट राजा परिषदलाई कथा सुनाउन आउनुभयो एकपल्ट द्वारकामा कृष्णको दर्शन गर्न आउँदा जनकपुरसँग हिँडेर आउनुभयो त्यति कथा बाँकी अरू जङ्गलमै बस्नु सुखदेवजी सबै आउनुभयो बाटोमा आउनुभयो र दुवैले ब्राह्मणले पनि राजाले पनि मेरो घरमा जानुपर्छ प्रभु ब्राह्मणले पनि मेरो कुटियामा राजाले पनि मेरो दरबारमा जानुपर्छ भने भगवानले विचार गरिबक्स्यो कस कहाँ पहिले जाने राजा कहाँ जाउँ भने ऊ धनी कहाँ गइबक्स्यो भनिहाल्थे अरे ब्राह्मण कहाँ जाउँ भने ऊ म क्षेत्री भन्न आउनुभएको ब्राह्मण कहाँ गइबक्स्यो भनिजान्छन् भनेर आफूलाई 2 रूप बनाएर जति ऋषिका 2 रूप बनाइबक्स्यो भगवानले एक रूपले राजा कहाँ एक रूपले ब्राह्मण कहाँ राजा त खुसी भएर सम्मान गर्न लाग्नुभयो ब्राह्मणले त के को आँगनमा भगवान आइबक्स्यो ब्राह्मण त एउटा कपडा उठाएर नाच्न पो थाले अरे फेरि फेरि मेरा घर भगवान आउनुभयो भन्दै त ब्राह्मण त बुरो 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 नाचे ब्राह्मण सुतदेव अनि श्रीमतीले भने ब्राह्मणले होइन नाच्ने कि सेवा गर्ने त अब नाच्न बोलाएको हो यत्तरीका म त अल्बल्ने छु भएर अनि काठका पिरा कुसाका आसन परालका पिरा दिनुभयो अरे क्या ब्राह्मण गरिब के दिनु खान भन्दा त फला रणो शिर शिवा मृताम्बुभिः मृदा सुरम्य तुलसी कुशाम्बुजै आराधयामा जसोपपन्न यथोपपन्नया सपर्य स्वत विवर्धनान्दसा फल पाकेका रहेछन् फल ल्याएर दिनुभयो उसेर दिनुभयो आसन इत्यादि दिनुभयो तुलसी पत्र अनि गाई दुहुने रहेछ क्यार सत्व विवर्धनान्दछ सत्वगुण बढाउने अन्न भनेको खिर सत्वगुण अरे साह्रै खिर अथवा चामल अतै सत्वगुणी मानिन्छ त्यो दिनुभयो र भोजन गराउनु हो अनि स्तुति गराकर भयो दुवैलाई सद्मार्ग उपदेश गरेर त्यहाँबाट भगवान फर्किबक्स्यो यता परीक्षितले प्रश्न गर्नुभयो निराकार ब्रह्मको वेदले कसरी उपासना गर्छन् त भगवान वृद्धि गर्छन् भन्दा सुखदेवले भनिबक्स्यो यो प्रसङ्ग अघि सोधेतीमा भएको थियो लामो प्रसङ्ग छ त्यहाँ महाराज सनक सनन्दन सनातन सन्त कुमारहरूले को आपसमा प्रसङ्ग छ नारायण भगवानले वर्णन गरिबक्सेको छ सनन्दनले यहाँ उपदेश गरेको प्रसङ्ग छ वेदहरूले कसरी स्तुति गर्छन् त भन्दा जय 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 जाम जिद्दो सकृमित गुणाम त्वमसि यदात्मना समवरो दशमस्त भग अग जगदोक सामखिल शक्त्यबोधकते क्वचिद जयात्मना चचरदनुचरे निगम हे अजित गुण कर्मले कसैले जित्न नसकिने हे भगवान जय जय हजुरको जय हो जय हो जय हो भनेको भगवानको जय जयकार भनेको के हो भने आशीर्वाद होइन हजुर सर्वोपरि भइबक्नुहुन्छ सर्वोत्कर्षेण वर्तते भन्ने अर्थ अथवा जयको अर्थ के हो जी जय धातु हो नि के हो जयको अर्थ भन्दा आफ्नो महिमा प्रकट गर्नु हो आफ्नो महिमा प्रकट गर्नु हो त्रिगुणात्मिक मायालाई हटाइदिबक्सियो हजुर षडैश्वर सम्पन्न भइबक्सन्छ स्थावर जङ्गम सबै प्राणीका हृदय घटकन हरे राज गरिबक्सेको छ हजुरले कृपा गरेर जब साकार विग्रह लिइबक्सिन्छ तब वेदले हजुरको स्तुति गर्न पाउँछन् यो ब्रह्माण्डमा जे जति पदार्थ देखिएको छ त्यो सबै हजुरकै रूप हो बृहद उपलब्ध मे तत् जे जति पदार्थ हो सबै ब्रह्मस्वरूपै हो म विकृत मृदि बा विकृतात माटोको गाग्रो बनाए पनि त्यो माटै हो सुनको कुण्डल बनाए त्यो सुनै हो औँठी बनाए पनि सुनै हो त्यस्तै त्यसो हुनाले ऋषिमुनिहरू मन वचन क्रमले हजुरको आनन्दले भूमण्डलमा आराधना गर्छन् ऋषिमुनिहरू पनि आराधना गर्छन् यदि मानव शरीर धारण गरेर हजुरको आराधना गर्दैन भने धृतय एव शोषन्ति खलान्तीले सास फेर्दछ सास मात्रै फेर्दछन् हजुरको भजन गर्दैन साधना गर्दैन भने
हजुरको साधना गर्ने सर्वोपरि हो। दहर ब्रह्मद्वारा सुषुम्ना नारीको मार्गको द्वारा ऋषिमुनिले हजुरको उपासना गर्दछन्। हे भगवान त्वदनुपदम बोलाय मेदमाब्दसुरी प्रियवत् चरति तथो नुके त्वयि ते प्रियात् नवतरमान्द्यो असदुपासनयात्मानो यदुंसया भ्रमन्त्युर्वयेको शरीरभृत। यो मानव शरीर हजुरको अनुकूल भएर भजन साधन गर्छ भने ठिक छ, होइन भने केवल यो संसारमा लिनु नि शरीरमा आसक्ति भएर बस्छ भने कुकुर सुँगुर योनिलाई प्राप्त गर्दछ, भगवान प्राप्त गर्दछ। गोपीहरूले जुन हजुरको श्रीविग्रहको चिन्तन गरेर फल प्राप्त गरे, हामी जङ्गलमा बसेर हड्डीमा कमजोर तपस्या गर्नेले पनि त्यही फल प्राप्त गर्दछौँ। कर्म मार्गद्वारा कर्म समर्पण गरेर हजुरको आराधना गर्नेमा भक्तहरूले पनि त्यही नै हजुरको त्यसलाई नै फल प्राप्त गर्दछन् र देवताहरू पनि निरन्तर हजुरको अनुगमन गरिरहन्छन्। हे भगवान मैले सारा इन्द्रियलाई जित्दछु, बिना गुरुमा मोक्ष गति प्राप्त गर्छु भनौँ भने माझीलाई स्वीकार नगरिकन नाउ आफै चलाएर पार तर्छु भनेर हिँड्दा नाउ घोप्टिएर मरे जस्तै यो संसारमा गुरु रूपी माझी बिना यो संसार सागर तर्न सकिँदैन। त्यसैले गुरुदेवको अत्यन्त आवश्यक पर्छ। साधुको वेश धारणा गरेर यदि साधु भएर भजन साधन गर्दैन विषय वासना लाग्छ भने बाहिरी जटा बढाउँछ, भित्री काम वासनाका जटा घटाउँदैन भने यो लोक पनि परलोक पनि त्यसले सुख शान्ति प्राप्त गर्दैन। यो लोकमा निन्दा हुन्छ, परलोकमा दुर्गति हुन्छ। यो मानव शरीर तदगामी न व्यक्ति भवन्तु त शुभाशुभयो। हजुरको परम भक्तले यहाँ प्राप्त भएका सुख दुःखलाई परवाह नगरिकन हजुरको भजन गर्दछ। परम्परागत आचार्य परम्परा सुनेका उपासना गर्दछ। देवताहरू पनि हजुरको महिमा जान्दैनन्, हजुरलाई पनि यति नै मेरो महिमा भन्ने थाहा छैन भने प्रभु हामी त के जान्दछौँ र यस प्रकार वेद भगवानको स्तुति गर्छन्। वेद भगवानले भगवानको स्तुति गर्दछन्। यसै गरी यहाँ अगाडि गएर भृगु ऋषिले भगवानको परीक्षा लिएको र भगवान विष्णु नै सर्वोपरि प्राप्त भएको कथा छ। यहाँ एउटा उसको भस्मासुरको कथा छ। उसले शङ्करजीको आराधना गरो, के चाहन्छस् भन्दा जसका शिरमा हात राख्छु त्यही मरिजाओस् भनेर वरदान मागो। तथास्तु भन्नु शिवजीले। शिवजी त भोलावाला दिइहाल्नुभयो। पार्वती हरण गर्नका मनले खोइ तपाईँकै शिरमा हात राख्यौँ त कति विचार गरौँ भन्दै खेदी पो हाल्यो। भाग्दा भाग्दा उपाय नलागेर पार्वतीकोले उपाय नलागेपछि भगवानको स्मरण गर्नुभयो। भगवान ब्रह्मचारी भएर आइबक्सेर होइन किन यसरी कुदेऊ त भाइ मृकासुर भन्दा त शिवले कस्तो वरदान दियो, यही परीक्षा गर्न हिँडेको भन्नुभयो। दक्षले श्राप गरे लाग्दैन त अचेल वरदान सरदान तिनको आफ्ना शिरमा हातमा राखिएर त अब मरे भने भन्दा यसो छेउमा लैजाऊ न, तातो आयो भने मरिनेछ भन्दा नराख्नु भन्यो। यसो छेउमा तातो आएन, ढ्याप्पर आएको भुत्तुकै मरिगयो, झलेर खतमै भइगयो। बिजुलीका तार देखाउँदा कहाँ बल्छ बत्ती, जोड्दा बल्छ। त्यो चाहिँ मरिनेको ठाउँ यस्ता वरदान नदिनु शिवजी भनेर भगवानले भनिबक्स्यो। र महाराज यहाँ अर्जुन द्वारकाका बेला एकजना ब्राह्मण आएर क्षत्रियहरूका दुष्कर्मले गर्दा हाम्रा सन्तान मेरा छोरा मरे भनेर बडा विलाप गरे। अर्जुनले भने यहाँ भएका ब्राह्मण क्षत्रिय ब्राह्मण रहेछन् नि, म तिम्रो रक्षा गर्दछु भनेको पत्याउँदैन। श्रीकृष्ण भगवानले बलराम नसकेको कुरा त्यसले भने पत्याउँछु भने ब्राह्मणले गाण्डीव धनु सक्यो मेरो, म कम्ती हुँ भने होइन, मैले तिम्रो बालक बचाउने भने त आगामा फलानु मर्छु थाहा छैन भने लौ त हेरौँ भनेर गए। गर्भवती पत्नी बालक जन्मियो, दौडेर आएर अर्जुनलाई लु जन्मियो भने उनले गएर त्यो बाणले पिञ्जडा बनाए क्या, त्यो सुतिका क्रियालाई साडा पिञ्जडा बनाए। बालक जन्मियो, च्यार रोयो पनि, अघि पछि त प्राण जान्थ्यो, त्यसैदा शरीरै पो गायब भइदियो। शरीर कहीँबाट छेर्न ठाउँ छैन, मुसो छेर्न ठाउँ छैन, गायब भइदियो। अब त ब्राह्मण रिसाउन थाले, अर्जुन डिङ हाकेको, मेरो फलानु धनु भनेको धिक्कार तँलाई। कहिल्यै पनि गाण्डीवलाई धिक्कार गर पनि मारिहाल्थ्यो अर्जुनले, त्यसै त बोल्नै सकेनन्। यमलोक गए, इन्द्र चन्द्र वरुण कुबेर ब्रह्माण्डमा कहीँ नभेटेपछि आगो बाल्यो। अब भगवान टुप्लुक्क आइबक्छ, के भयो अर्जुन भने मर्न आँटेको, किन मर्नु पर्यो, प्रतिज्ञा हारे भने मसँग हिँड म देखाइदिन्छु भनेको सरा। अनि पछि लागे रथमा लागेर लोकालोक पर्वत उता अगाडि गइबक्स्यो।
यताका सूर्यको प्रकाश हुँदैन त्यहाँबाट उता सुदर्शन चक्र छोडिबक्सु अगाडि सुदर्शनले प्रकाश बाटो देखाउनु भयो महाविष्णु अष्टभुजी महाविष्णुका निकटमा पुगिबक्स्यो दुवैले स्तुति करागर भयो हजुरहरू यदु र कुरुवंश अवतार भएको हुनाले हजुरहरूको दर्शन गर्नका निमित्त मैले ब्राह्मणका बटु ल्याएको भन्नुभयो महाविष्णुले र ती जति जति उमेर भएका छन् सबै बालक ती रहेछन् अनि उमेरै पिक्सेको बालकलाई सरर ल्याएर अनि जिम्मा लाउने बेला चाहिँ अर्जुनलाई पठाइबक्स्यो भगवानले ल जम्मै छोरा ल्याइदिए भनेपछि पहिले चाहिँ अग्निमा प्रवेश गर्ने गरिकन काबु गराइबक्स्यो भरे चाहिँ ब्राह्मणको बाटो ल्याएर कीर्ति स्थापना गरिबक्स्यो भगवानले भगवानको यहाँ अन्तिम लीलाको वर्णन छ भगवानका जल क्रीडा स्थल क्रीडाका वर्णन छन् रानीहरूले भगवान हुँदाहुँदै प्रेम वैचित्य भावले भगवानको पुकार गरेको प्रसङ्ग छ हुटिट्याउले कराएको सुन्दा हामी भगवानका वियोगमा रोइजे तँ पनि रुन्छस् कि के हो भन्छन् कोही ये समुद्र किन तिमी हलचलमा नहल्ली किन स्तब्ध भएर छौ कि भगवानका वियोगमा हामी जस्तै भयो तिमी पनि भगवान हुँदाहुँदै त्यस्तो भयो क्या वियोग हुने बेलामा मेघलाई पनि सम्बोधन गर्नुभयो चन्द्रमालाई सम्बोधन गर्नुभयो पर्वतलाई सम्बोधन गर्नुभयो हाम्सलाई सम्बोधन गर्नुभयो भगवानका पत्नीहरूले हो पनि भगवानको गुणानुवाद सुन्ने व्यक्तिले त वियोग सहन हुँदैन भने स्वयं भगवान श्रीहरिका साथ रहने पत्नीहरूलाई वियोगका अवस्थामा यो भावना जागृत हुनु स्वाभाविक यो 56 करोड यदुवंश त उपलक्षण मात्रै हो कति थिए कति यदुवंशीहरू यदुवंशलाई पढाउने आचार्य नै कति कति हुनुहुन्थ्यो तीर्थम चक्रे नृपोनम यद जन यद शोषण पाद शौचम भगवानले धरतीमा र अवतार लिइसकेपछि गङ्गाजीको महत्त्व घट्यो अरे किन भन्दा गङ्गा भगवानको चरण धोवन जल हुन् जहाँ गएर पनि भगवानको चरण धुन पाए नि त मान्छेले त्यसमा घटो बडे बडे महाभारत युद्ध मर्नेहरूले पनि मोक्ष गति प्राप्त गरे जसको पवित्र नाम अमङ्गलाई नष्ट गर्दछ जसले बोलेको वचन नै शास्त्र भयो भगवानका लागि कुनै आश्चर्य कुरा होइन देवकीका हृदयबाट प्रकट भएर साबर जङ्गम प्राणीलाई उद्धार गर्दै गर्दै लीला गरिबक्स्यो भगवानले बडे बडे राजाहरू धनी धनी राजाहरू पनि भगवानको गुणवाद सुनेर वैराग्यले तपस्या गर्दै गर्दै मुक्ति गति प्राप्त गरे भनेर 10औं स्कन्धको उत्तरार्धको अन्तिम चरणको प्रसङ्ग प्रस्तुत गरियो अब आजको प्रसङ्ग यति नै बाँकी अगाडि 1 स्कन्धका प्रसङ्गहरू भोलि वाचन गरिनेछन् अस्तु गोविन्द भगवानको पतित पावन भगवान नामको जय जय श्री राधेश कृष्ण गोविंद गोपाल गिरिधारे कृष्ण गोविंद गोपाल गिरि कृष्ण गोविंद गोपाल गिरिधारे कृष्ण गोविंद गिरिधारे श्याम मुरारे गिरिधारे गिरिधारे श्याम मुरारे गिरिधारे गिरिधारे श्याम मुरारे गिरिधारे कृष्ण गोविंद गोपाल कृष्ण गोविंद गोपाल गिरिधारे गिरिधारे बांकरियारे गिरिधारे गिरिधारे बांकरियारे गिरिधारे कृष्ण गोविंद गोपाल गिरिधारे कृष्ण गोविंद कृष्ण गोविंद गोपाल गिरिधारे गिरिधारे रास बिहारे गिरिधारे
गिरिधारी कृष्ण गोविंद गोपाला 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 गिरिधारी कृष्ण कन्हैया को पतितपावन भगवत नाम को जय जय श्री राधे श्याम।